यस साथीहरु गुड मर्निङ नमस्कार नमस्कार यहाँहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी आज तपाईलाई शिक्षक लाइसेन्सको मावि कमान्डो क्लासमा जुट्नु भएका सम्पूर्ण साथीहरु हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईलाई म विद्यार्थी मूल्याङ्कन सम्बन्धी युनिट 11 तपाईले चाहिँ कोर्स हेर्नु भएको छ भने हाम्रो युनिट 11 विद्यार्थी मूल्याङ्कन जनरली तपाईलाई थाहा छ मैले तपाईलाई दुईवटा टपिकको बारेमा गफ गरिसकेको छु। दुईवटा टपिकको बारेमा एउटा चाहिँ विद्यालय समुदाय सम्बन्ध र गुणस्तरीय शिक्षाको बारेमा मैले गफ गरिसकेको छु। पछि सम्भावना भएसम्म हामी फेरि त्यसमा फर्कनेछौं। सकेसम्म तपाईलाई चाहिँ सरसर्ती यो चाहिँ कोर्समा भएका टपिकहरुको डिस्कसन गरौं र पछिल्लो समय कमसे कम 4-5 वटा सेटहरुमाथि चाहिँ डिस्कसन गर्न सके भने सिलेबसमा आधारित रहेर 4-5 वटा सेटहरुमा डिस्कसन गर्न सके भने चाहिँ त्यो उपयोगी होला भन्ने हिसाबले पनि मैले तपाईलाई प्लान गरिरहेको छु। त्यसकारणले गर्दाखेरि अब आजको बसाइमा करिब 6 बजेर 10-11 मिनेट गयो 11 मिनेट गयो। मलाई जहाँसम्म लाग्छ म 1.5 घण्टा प्लस तपाईहरुसँग बस्छु र यो 1.5 घण्टा प्लसमा तपाईलाई चाहिँ यो विद्यार्थी मूल्याङ्कन भन्ने युनिट 11 को टपिकमा चाहिँ डिस्कसन गरेर सकाउने मेरो जमर्को रहनेछ। विद्यार्थी मूल्याङ्कन ल हेर्नुस् त अब विद्यार्थी मूल्याङ्कनको सवालमा स्टुडेन्ट इभ्यालुएसनको सवालमा तपाईले मेन त्यहाँ टपिकमा हेर्नु भयो भने पनि सिलेबसमा हेर्नु भयो पनि मूल्याङ्कनको अवधारणा भनेर भनिएको छ के साथीहरु। अब मूल्याङ्कन भनेको के हो भन्ने कुरा हेर्नु पर्यो। मूल्याङ्कन भनेको चाहिँ के रहेछ, इभ्यालुएसन भनेको चाहिँ के रहेछ भन्दा क्वान्टिटेटिभ डिस्क्रिप्सन प्लस क्वालिटेटिभ डिस्क्रिप्सन प्लस भ्यालु जजमेन्ट भनेर भन्छ। तीनवटा कुरालाई भन्छ। हेर्नुस् है, सुरुमा के भन्यो भन्दा क्वान्टिटेटिभ डिस्क्रिप्सन भन्यो। कुनै पनि विषयवस्तुको अहिले चाहिँ हाम्रो लागि के हो भन्दा मूल्याङ्कन भन्ने बित्तिकै विद्यार्थी मूल्याङ्कन कुरा छ। विद्यार्थीहरुको प्राप्त नतिजालाई क्वान्टिटेटिभ परिमाणको आधारमा है परिमाणात्मक रूपमा चाहिँ के गर्ने, त्यसलाई चाहिँ परिमाणात्मक रूपमा त्यसलाई चाहिँ अवलोकन गर्ने, व्याख्या गर्ने है। परिमाणात्मक व्याख्या त्यस्तै गरी क्वालिटेटिभ डिस्क्रिप्सन गुणात्मक व्याख्या हेर्नुस् है, परिमाणात्मक व्याख्या गुणात्मक व्याख्या र त्यसमा चाहिँ के गर्ने भन्दाखेरि भ्यालु जजमेन्ट गर्ने, मूल्य निर्धारण गर्ने कार्य नै के हो, मूल्याङ्कन हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो। मूल्याङ्कन भन्ने शब्द चाहिँ अलिकति व्यापक प्रकृतिको हुन्छ के साथीहरु। मूल्याङ्कनले चाहिँ धेरै कुरालाई समेट्छ। विद्यार्थी मूल्याङ्कन भन्ने बित्तिकै परीक्षा लिनु मात्रै विद्यार्थी मूल्याङ्कन होइन है। विद्यार्थी मूल्याङ्कन भन्ने बित्तिकै के हुन्छ भने निर्धारित उपलब्धिहरू के कति मात्रामा हासिल भए भन्ने कुराको निर्धारण गर्ने है। त्यसको लागि हामीले के गर्छौं, त्यसको लागि चाहिँ विद्यार्थी कक्षा कोठामा प्रवेश गर्नुभन्दा पहिलेदेखि उसको चाहिँ बाहिरी गतिविधि, कक्षा कोठामा उसले चाहिँ प्रत्येक दिन देखाउने व्यवहार होइन, कक्षा कोठामा उसले प्रत्येक दिन देखाउने व्यवहारदेखि लिएर गएर तपाईको चाहिँ दैनिक सहभागिता, कक्षा कार्य अवलोकन होइन, अनि त्यसपछि तपाईको चाहिँ के भन्छ अरे युनिट टेस्ट होइन, युनिट टेस्ट अनि त्यसपछि तपाईको चाहिँ फाइनल चाहिँ तपाईको मन्थली टेस्ट हुँदै चाहिँ फाइनल टेस्ट सम्मका सम्पूर्ण कुराहरूलाई समेटेर यो विद्यार्थी चाहिँ यस्तो हो भनेर जजमेन्ट गर्ने काम र त्यो विद्यार्थीलाई भ्यालु प्रदान गर्ने काम ल है, यसले चाहिँ यस्तो गर्न सक्छ भनेर उसको मूल्य निर्धारण गर्ने काम नै के हो, मूल्याङ्कन हो भनेर भनिन्छ। अब त्यसो भने मैले तपाईलाई के भने भन्दाखेरि तपाईले ठ्याक्कै इभ्यालुएसन भनेपछि भुल्नै नहुने कुरा तीनटा कुरा चाहिँ हुँदा रहेछ। इभ्यालुएसन भित्र के कुरा पर्दो रहेछ भन्दाखेरि एउटा क्वान्टिटेटिभ डिस्क्रिप्सन, परिमाणात्मक व्याख्या भनेको चाहिँ यो चाहिँ संख्यामा आधारित हुन्छ। विद्यार्थीले परीक्षामा 5 नम्बर ल्यायो भने त्यो क्वान्टिटेटिभ डिस्क्रिप्सन भयो। क्वालिटेटिभ डिस्क्रिप्सन भनेको विद्यार्थीले एकदम कम मार्क्स ल्यायो भन्ने, 5 नम्बर नभन्ने कम मार्क्स ल्यायो भन्ने, यसको परफर्मेन्स राम्रो छैन भन्ने, त्यो क्वालिटेटिभ डिस्क्रिप्सन भयो। र यो क्वान्टिटेटिभ र क्वालिटेटिभ डिस्क्रिप्सनको आधारमा भ्यालु जजमेन्ट, विद्यार्थीले के गर्ला, राम्रो गर्ला कि नगर्ला भनेर उसको चाहिँ मूल्य निर्धारण गर्ने काम भनेको मूल्याङ्कन हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ है साथीहरु। त्यस्तै गरी सेकेन्ड पोइन्टमा हेर्नु होला। सेकेन्ड पोइन्ट चाहिँ निर्धारित उपलब्धिहरू कति मात्रामा हासिल भए भन्ने कुराको निर्धारण गर्न जानकारी सङ्कलन गर्ने, विश्लेषण गर्ने
र अभिव्यक्ति गर्ने एउटा क्रमबद्ध प्रक्रिया भनेको मूल्याङ्कन हो भनेर भने। अब यो थर्ड नम्बर यो मैले भने होइन, यो स्टफल बिमले भनेको कुरा थर्ड नम्बर छ। स्टफल बिमले के भनेको छ भने निर्णय गर्नको लागि आवश्यक सूचना प्रदान गर्नु नै मूल्याङ्कन हो भनेर भनेको छ। निर्णय गर्नको लागि, कुनै पनि निर्णय गर्नको लागि आवश्यक सूचना प्रदान गर्ने काम नै मूल्याङ्कन हो भनेर स्टफल बिमले भनेको छ। त्यस्तै गरी टाइलरले के भनेको छ भन्ने कुरा हेर्नु पर्यो। टाइलर भन्ने बित्तिकै उद्देश्यसँग सम्बन्धित छ, शैक्षिक उद्देश्यसँग सम्बन्धित छ भनेर सम्झनुपर्छ तपाईँहरूले साथीहरू। टाइलर भन्ने बित्तिकै अरू कुरा छोडिदिने, टाइलर भन्ने बित्तिकै शैक्षिक उद्देश्यसँग सम्बन्धित छ भन्ने कुरा हेर्ने। टाइलर भन्ने बित्तिकै ल हेर्नुहोस् त, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। मूल्याङ्कन केमा गर्ने भन्दा शैक्षिक उद्देश्यको आधारमा गर्ने। शैक्षिक उद्देश्य अनुसार विद्यार्थीले प्राप्ति गर्यो कि गरेन भनेर किटान गर्ने, निर्कुल गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भनेर कसले भनेका थिए? टाइलरले भनेका थिए। तपाईले चाहिँ मूल्याङ्कन भनेको के हो भनेर बुझ्नु पर्यो भने ल हेर्नुहोस् है, मूल्याङ्कन भनेको के हो भनेर बुझ्नु पर्यो भने विद्यार्थीहरूको सिकाइ उपलब्धि, हेर्नुहोस् है, विद्यार्थीहरूको सिकाइ उपलब्धि मापन गरी त्यसको गुणस्तर निर्धारण गर्ने प्रक्रिया शैक्षिक मूल्याङ्कन हो। विद्यार्थीहरूको सिकाइ उपलब्धिहरू मापन गरी त्यसको गुणस्तर निर्धारण गर्ने प्रक्रिया भनेको विद्यार्थीहरूले त्यो सिलेबसमा भएको पाठ्यक्रममा निर्धारित भएका विशिष्ट उद्देश्यहरू प्राप्त गरे कि गरेनन् भनेर विभिन्न तरिकाले चाहिँ उनीहरूको गुणस्तर निर्धारण गर्ने प्रक्रिया शैक्षिक मूल्याङ्कन हो। त्यस्तै गरी शिक्षण सिकाइ क्रियाकलापबाट अपेक्षित उपलब्धि हासिल भयो वा भएनन् र विद्यार्थीमा के कस्तो किसिमको परिवर्तन आयो वा आएन भनेर गरिने लेखाजोखाको यो समग्र प्रक्रिया चाहिँ मूल्याङ्कन हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ। शैक्षिक मूल्याङ्कन भने के हुँदो रहेछ? विद्यार्थीले, हेर्नुहोस् है, विद्यार्थीले उद्देश्य बमोजिम शैक्षणिक उद्देश्य बमोजिम सिके वा सिकेनन् हैन। विद्यार्थीले शैक्षिक उद्देश्य बमोजिम सिके वा सिकेनन्। अनि त्यसपछि विद्यार्थीको उपलब्धिको व्याख्या गर्ने प्रक्रिया है। विद्यार्थीको व्यवहारमा परिवर्तन आए कि आएन भनेर विद्यार्थीको व्यवहारमा लेखाजोखा गर्ने प्रक्रिया। र यो लेखाजोखा गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि यो चाहिँ परिमाणात्मक पनि हुन्छ हैन, अनि के पनि हुन्छ? गुणात्मक पनि हुन्छ र अन्तिममा उसलाई के प्रदान गरिन्छ? मूल्य प्रदान गरिन्छ। मूल्याङ्कन भनेको विद्यार्थीले उद्देश्य बमोजिम, हाम्रो शैक्षिक उद्देश्यहरू हुन्छ नि हैन, कुनै पनि पाठ पढाउँदाखेरि चाहिँ हाम्रो त प्रत्येकको चाहिँ विशिष्ट उद्देश्यहरू हुन्छ हो। तपाईले सिकाउन खोजेका विशिष्ट उद्देश्य बमोजिम विद्यार्थीले सिके वा सिकेनन् भनेर समग्र पक्षको लेखाजोखा गर्नुभयो भने त्यो लेखाजोखा गर्ने प्रक्रिया नै के हो? मूल्याङ्कन हो भनेर बुझ्नु पर्यो। मूल्याङ्कनको चाहिँ यो बृहत पक्ष समेटेको हुन्छ। मूल्याङ्कनले विद्यार्थीको एउटा अङ्कमा मात्रै मूल्याङ्कन गर्ने भनेर भन्दैन। मूल्याङ्कनले विद्यार्थीको व्यवहारमा परिवर्तन आए कि आएन पनि हेर्छ। यदि अङ्कन गरिएको छ भने पनि त्यो अङ्कनलाई चाहिँ मूल्य दिने काम गर्छ। त्यसकारणले गर्दा मूल्याङ्कनले अलिकति व्यापक क्षेत्र, बृहत क्षेत्र ओगटेको हुन्छ भनेर तपाईले बुझ्नु पर्यो है त। ल, यति कुरा गरिसकेपछि मूल्याङ्कनसँगै तपाईको मापनको कुरा आउँछ। अब म मापनमा जान्छु साथीहरू है। मापनको अवधारणा है। अब मापन भन्ने बित्तिकै तपाईले अङ्क प्रदान गर्ने कुरा, संख्यात्मक कुरा जान्न पर्यो। अहिले मैले मूल्याङ्कनमा 3 वटा चीज भनेको थिएँ नि, परिमाणात्मक, गुणात्मक र मूल्य निर्धारण भनेको थिएँ। अहिले चाहिँ मात्र यसले चाहिँ परिमाणात्मक कुरालाई जनाउँछ। मापनले मेजरमेन्टले चाहिँ, हेर्नुहोस् है, मेजरमेन्टले चाहिँ अङ्क प्रदान गर्ने काम गर्छ। अङ्क प्रदान गर्ने प्रक्रिया हो है। व्यक्ति तथा उसका गुणहरूलाई तोकिएको नियमहरूको आधारमा अङ्क प्रदान गर्ने प्रक्रिया मापन हो। भनेको विद्यार्थीको पढाइ कस्तो छ भनेर कसैले सोध्यो भने
अरू केही नगर्ने, ट्याक्क इक्जाम लिने, इक्जाममा जति मार्क्स आउँछ मार्क्सको आधारमा उसलाई भन्ने उसले 100 मा 90 ल्याउँछ भन्ने, राम्रो नराम्रो भन्ने होइन। यसले के भन्छ भन्दा व्यक्ति तथा उसका गुणहरूलाई तोकिएको नियमको आधारमा अङ्क प्रदान गर्ने प्रक्रिया मापन हो भनेर भन्छ। अङ्क प्रदान गर्ने प्रक्रिया के हो? मापन हो। त्यसै गरी नेक्स्ट नम्बरमा हेर्नुहोस्, निश्चित नियमहरूको प्रयोग गरी भौतिक तथा अभौतिक वस्तुहरूको गुणहरूको परिमाण जनाउनुलाई मापन भनेर भनिन्छ। परिमाणको कुरा आयो फेरि, हेर्नुहोस् है साथीहरू, परिमाण जनाउनु, हेर्नुहोस् है कति छ भनेर क्या अङ्क प्रदान गर्नु भनेर बुझ्नु पर्यो। तपाईँले मापन भन्ने बित्तिकै अरू चिजमा चाहिँ जाने होइन, के को आधारमा? मापनको आधारमा है। मापन भन्ने बित्तिकै संख्यासँग सम्बन्धित छ। अब मापन पनि सिम्पली दुई प्रकारको हुन्छ, एउटा भौतिक मापन भयो, अर्को मनोवैज्ञानिक मापन भयो। भौतिक मापन भनेको तौल, लम्बाइ होइन, अनि तापक्रम, ध्वनि, प्रकाश, रङ्ग आदि चाहिँ भौतिक मापन हो। लम्बाइ भौतिक मापन हो किनभने तपाईँले ट्याक्क चाहिँ आँखाले देख्न सक्नुहुन्छ, तपाईँको सेन्स अर्गानले देख्न सक्छ, यति लामो भनेर देख्न सक्छ होइन, तपाईँको सेन्स अर्गानले। तापक्रम पनि ट्याक्क तपाईँले थर्मोमिटरले कति रहेछ तापक्रम भनेर नापेर ट्याक्क देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू भौतिक मापन हुन् भने व्यवहारको आधारमा अर्थात् ज्ञानेन्द्रिय मार्फत प्रत्यक्ष रूपमा अनुभव गर्न नसकिने चाहिँ तपाईँको मनोवैज्ञानिक मापन हुन्। यिनीहरू चाहिँ जस्तो सिकाइ उपलब्धि, हेर्दामा सिकाइ उपलब्धि थाहा हुँदैन नि साथीहरू, हेर्ने बित्तिकै सिकाइ उपलब्धि थाहा हुन्छ त? थाहा हुँदैन नि त होइन। बुद्धिमत्ता, रुचि, व्यक्तिको रुचि, हेर्दैमा रुचि थाहा पाउन सकिँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि प्रवृत्ति आदि चाहिँ मनोवैज्ञानिक मापन हो है। भौतिक मापन र मनोवैज्ञानिक मापनको बारेमा पनि थोरै जानिराख्नुहोस् तपाईँहरूले है। यो के भने मैले मापनको विषयको कुरा गरेँ, मापनको भौतिक र मनोवैज्ञानिक दुईवटा प्रकार हुन्छ होइन। त्यसो भने ज्ञानेन्द्रिय मार्फत प्रत्यक्ष रूपमा अनुभव गर्न सकिने जस्तै लम्बाइ, तौल, तापक्रम, ध्वनि, प्रकाश, रङ आदि चाहिँ भौतिक मापन हुन् भने मनोवैज्ञानिक व्यवहार मार्फत ज्ञानेन्द्रिय मार्फत प्रत्यक्ष रूपमा अनुभव गर्न नसकिने वाला चाहिँ सिकाइ उपलब्धि, बुद्धिमत्ता, रुचि, प्रवृत्ति आदि चाहिँ कस्तो मापन हुन्? मनोवैज्ञानिक मापन हुन् भन्ने कुरा तपाईँले जानिराख्नुहोस्। अब त्यसपछि म जान्छु यो सबैजना कन्फ्युजन हुने टपिक, यसमा जान्छु म मापनका स्केलहरूमा। ल हेर्नुहोस् त साथीहरू, मापनका स्केलहरू हेर्नुहोस् है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यो मापनका स्केलहरू भन्ने टपिक चाहिँ अलिक इम्पोर्टेन्ट टपिक हो। मापनका स्केलहरू, जम्मा मापनका स्केलहरू 4वटा हुन्छन् भन्ने तपाईँलाई थाहा छँदैछ। मापनका स्केलहरू जम्मा 4वटा है साथीहरू। 4वटा स्केल तपाईँले एकदम ध्यान दिएर हेर्नु होला, बुझ्नु भएन भने सोध्नु होला है। मापनका स्केलहरू, एउटा भनेको नामरूपी स्केल, नामरूपी नोमिनल स्केल। नोमिनल स्केल भने चाहिँ के भन्दा व्यक्ति तथा वस्तुलाई चिनाउनको लागि प्रयोग गरिने विभिन्न अङ्कहरू तथा सङ्केत, जस्तै खेलाडीको नम्बर, विद्यार्थीको रोल नम्बर, बस तथा गाडीको नम्बर आदि। अब हेर्नुहोस् है, व्यक्ति तथा वस्तुलाई चिनाउनको लागि प्रयोग गरिने विभिन्न अङ्कहरू होइन। लाइक यो चाहिँ के हो भने नामरूपी स्केल भनेको चाहिँ 10 नम्बर भन्ने बित्तिकै 10 नम्बरी फुटबलमा 10 नम्बरी खेलाडी भन्ने बित्तिकै हामी मेस्सीलाई सम्झन्छौँ नि, मेस्सी 10 भन्छौँ नि। यसको मिनिङ भनेको उसको र्याङ्क चाहिँ 10 नम्बरमा भने होइन, त्यो नम्बरको चाहिँ खासै के छैन, त्यसमा अर्थ छैन, त्यो 10 को अर्थ हुँदैन क्या, त्यो एउटा सङ्केत मात्रै हो। अर्को एउटा सानो इक्जाम्पल भन्छु, तपाईँको कक्षामा यदि चाहिँ अल्फाबेटिकल अर्डर अनुसार बच्चाको नाम राखिएको छ भने, अल्फाबेटिकल अर्डर अनुसार बच्चाको नाम राखिएको छ भने नामरूपी स्केलको कुरा गरिरहेको छु मैले। 1 नम्बरमा पर्ने व्यक्ति भनेको फर्स्ट भन्ने अर्थ लाग्दैन, 1 भनेको फर्स्ट हो भन्ने अर्थ लाग्दैन, रोल नम्बर 1 भनेको फर्स्ट बोय हो, फर्स्ट गर्ल हो भनेर अर्थ लाग्दैन। के को आधारमा राखेको हो? त्यो नामको आधारमा राखेको, अल्फाबेटको आधारमा राखेको हो। यसरी तपाईँको चाहिँ अल्फाबेटको आधारमा राखिन्छ भने, अल्फाबेटको आधारमा राखिन्छ भने यो नामरूपी स्केल भयो, नोमिनल स्केल भयो। त्यो त रोल नम्बर 1 त उसलाई चाहिँ अल्फाबेट एबाट आउने चाहिँ रोल नम्बर 1 भन्देको त हो नि, उसलाई चिनाउनको लागि प्रयोग गरेको। त्यसकारणले गर्दा व्यक्ति तथा वस्तुलाई चिनाउनको लागि प्रयोग गरिने विभिन्न अङ्कहरू तथा सङ्केतलाई हामीले के भन्छौँ भन्दा नामरूपी स्केल भनेर भन्छौँ है। जस्तो विद्यार्थीको रोल नम्बर राख्दाखेरि पनि अल्फाबेट अनुसार राख्यो भने यो चाहिँ नामरूपी स्केल अन्तर्गत पर्यो। तर त्यही विद्यार्थीको रोल नम्बर राख्ने कुरा फेरि दोहोऱ्याएँ मैले, त्यही विद्यार्थीको रोल नम्बर राख्ने कुरा यदि तपाईँको चाहिँ कक्षा ल सपोज 7 बाट 8 मा जाँदा फर्स्ट हुनेलाई रोल नम्बर 1, सेकेन्ड हुनेलाई रोल नम्बर 2 भनेर उनीहरूको नम्बरको आधारमा
उनीहरूको क्षमताको आधारमा राखियो भने त्यसलाई चाहिँ कर्मागत स्केल भनेर भनिन्छ। कर्मागत स्केल भनेर भनिन्छ, अर्डिनल स्केल भनिन्छ। हेर्नुहोस् है, कर्मागत स्केल, अर्डिनल स्केल। अर्डिनल स्केल भने चाहिँ के भन्दा व्यक्ति तथा समूहलाई तिनीहरूमा अन्तर्निहित गुण तथा परिमाणको आधारमा उपस्थितिको आधारमा अधिकतमदेखि न्यूनतम क्रममा वर्गीकरण गरी तिनीहरूलाई अङ्क प्रदान गरिन्छ। जस्तै लाइन लगाउँदाखेरि पनि के गर्ने भन्दाखेरि सबैभन्दा होचो हाइट भएकोलाई पहिलो नम्बरमा, त्यसपछि अलि बढी भएकोलाई दोस्रो नम्बरमा, तेस्रो नम्बरमा हुँदै त्यसरी राखियो भने कुनै पनि लाइनमा हाइटको आधारमा विद्यार्थीहरू बस्छन् भने त्यो कर्मागत स्केल भयो। हाइटको आधारमा त्यहाँ एउटा गुण त छ नि। त्यस्तै गरी मैले के भने, सबैभन्दा धेरै नम्बर ल्याउनेको रोल नम्बर 1, त्यसपछि अलिक कम ल्याउनेको रोल नम्बर 2, अलिक कम ल्याउनेको रोल नम्बर 3 हुँदै त्यसरी रोल नम्बर 1 2 3 भनेर राखियो भने यसलाई चाहिँ हामी कर्मागत स्केल भनेर भन्छौँ। त्यहाँ चाहिँ के को आधारमा गरियो भन्दा अङ्कको आधारमा गरियो, अङ्कको आधारमा गरियो। अप्सन ए मा चाहिँ नामरूपी स्केलमा चाहिँ नामको आधारमा गरियो, नामको आधारमा अल्फाबेटको आधारमा गरियो। त्यही भएर हेर्नुहोस् न, नामरूपी स्केल नै भनेको छ नि त, नोमिनल स्केल भनेको छ। रोल नम्बर राख्दाखेरि नामको आधारमा अल्फाबेटमा राखियो भने नामरूपी स्केल भयो, होइन उनीहरूले ल्याएको नम्बरको आधारमा राखियो भने कर्मागत स्केल भनेर बुझ्नु पर्यो तपाईँहरूले है। त्यस्तै गरी अर्को भनेको अन्तराल स्केल भन्ने छ। अन्तराल भन्ने बित्तिकै यहाँ एउटा चाहिँ रेसियोको कुरा भयो होइन। यो चाहिँ के हो भन्दा ल हेर्नुहोस् त, व्यक्ति तथा वस्तुको समूहलाई तिनीहरूमा अन्तर्निहित गुण तथा परिमाणको उपस्थितिको आधारमा बराबर एकाइ अन्तर भएको स्केलमा रूपान्तरण गरी न्यूनतमदेखि अधिकतमको रूपमा राखिएको हुन्छ। जस्तै विद्यार्थीको उचाइको आधारमा सबैभन्दा होचो 0 भयो, त्यसभन्दा 2 इन्च अग्लोलाई 2, 3 इन्च अग्लोलाई 3 गर्दै स्केलको निर्माण गरिन्छ। भनेको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो अन्तराल स्केलमा चाहिँ एउटा फिक्स रेन्ज हुन्छ, फिक्स रेन्ज हुन्छ होइन। अन्तराल स्केल भने चाहिँ लाइक अब एजको कुरा गरौँ न, व्यक्तिको एज लेख्न पर्यो भने कति कति वर्षको लेख्ने त भन्दा ल 5 वर्ष 7 वर्ष होइन, अनि त्यसपछि 9 वर्ष, अनि त्यसपछि कति वर्ष 5 वर्ष 7 वर्ष 9 वर्ष, त्यसपछि 11 वर्ष भनेर यसरी चाहिँ हामीले लेखियो भने हामीले यसलाई के भनेर भन्छौँ भन्दा अन्तराल स्केल भनेर भन्छौँ। यसरी अन्तराल स्केलमा चाहिँ के हुन्छ भने त्यहाँनिर बराबर एकाइ छुट्याएको हुन्छ। 5 बाट मैले 7 लेखेको छु, 7 बाट 9 लेखेको छु, 9 बाट कति लेखेको छु 11 लेखेको छु। यसरी बराबर इकाइको अन्तर हुने गरी चाहिँ स्केलको निर्धारण गरिरहेको छ भने त्यसलाई चाहिँ अन्तराल स्केल भनेर भनिन्छ। भनेको तपाईँले अब यहाँ र्याङ्किङ गर्दाखेरि 5 वर्षदेखि 7 वर्षसम्मका उमेरका चाहिँ बालबालिकाहरू यसमा गर्नुहुन्छ, 7 वर्षदेखि 9 वर्षको यसमा गर्नुहुन्छ, 9 वर्षदेखि 11 वर्षको यसमा गर्नुहुन्छ। यसरी निश्चित अन्तरको आधारमा चाहिँ विभाजन गरिएको छ भने यसलाई अन्तराल स्केल भनेर भनिन्छ। र यो घ नम्बरको चाहिँ आनुपातिक स्केल भनेको यो सबैभन्दा माथिल्लो तहको स्केल हो। यस स्केलले व्यक्ति अथवा वस्तुको गुणको परिमाणात्मक क्रम अन्तरका साथै आनुपातिक मात्राबारे जानकारी दिन्छ। यसको अर्थ लम्बाई चौडाई तौल आदिलाई आनुपातिक स्केलमा मापन गरिन्छ। हेर्नुहोस् है, लम्बाई, लम्बाई भन्ने बित्तिकै त्यो के भन्छ अरे अन्तराल त अन्तराल नै हो होइन, अन्तरालको पनि यो विशिष्ट रूप हो। लम्बाई भन्ने बित्तिकै लम्बाई त यति भन्ने कुरा चाहिँ तपाईँको ट्याक्कै 5 नै ट्याक्कै 7 नै मात्रै भन्ने हुँदैन नि त होइन। यसको चाहिँ 5 र 7 को बिचमा छ भने लम्बाई भनेको त 5.7 पनि हुन्छ होला, 5.7 पनि हुन्छ होला, 5.8 पनि हुन्छ होला। अहिले मैले यहाँ एजको कुरा गरेको थिएँ, एज भनेको चाहिँ ट्याक्कै 5 वर्ष 6 वर्ष 7 वर्ष भन्ने टाइपको कुरा हुन्छ होला होइन। अहिलेको यहाँ अन्तरालको कुरामा कक्षाको कुरा पनि जोड्न सकिन्छ। कति कति कक्षामा पढ्ने भन्दाखेरि कि 6 कक्षामा पढ्ने कि 7 कक्षामा पढ्ने कि 8 कक्षामा पढ्ने भन्ने होला। ट्याक्कै चाहिँ 6.5 कक्षामा पढ्ने 7.5 कक्षामा पढ्ने भन्ने हुँदैन नि, त्यसको त फिक्स एउटा इन्टरभल हुन्छ। तर आनुपातिक स्केलमा चाहिँ के हुन्छ भने यसमा चाहिँ डेसिमल पनि तपाईँले कि हेर्नुपर्ने हुन्छ, डेसिमल पनि थाहा पाउनु पर्ने हुन्छ है साथीहरू। ल अब यसको भिन्नता हेर्नुहोस् त, यति कुरा गरेपछि सानो छोटो मात्र भिन्नताको कुरा मैले यहाँ लेखेको छु। ल हेर्नुहोस् त, मापन र मूल्याङ्कन बीचको भिन्नता भन्यो भने मापन के हो मूल्याङ्कन के हो भन्ने कुरा तपाईँले हेर्नु पर्यो। मापन भनेको अलि साँगुरो दायरा हो भनेर तपाईँले बुझ्नु पर्यो। मूल्याङ्कन भनेको एकदम व्यापक हुन्छ भनेर बुझ्नु पर्यो। किनभने मापन भने के मात्रै हुँदो रहेछ, मापन भनेको मूल्याङ्कनको एउटा भाग मात्रै हो। यसले परिमाणात्मक कुरालाई मात्रै हेर्छ, परिमाणात्मक कुरालाई मात्रै हेर्छ, अङ्कन प्रदान गर्ने कुरालाई मात्रै हेर्छ। अङ्कन प्रदान गर्नु, अङ्क प्रदान गर्नु
तर मूल्याङ्कन भनेको चाहिँ परिमाणात्मक मात्रै होइन, परिमाणात्मक गुणात्मक र मूल्य प्रदान गर्ने काम गर्दछ, मूल्य प्रदान गर्ने काम गर्छ। त्यसकारणले गर्दाखेरि मापन भनेको विद्यार्थीको व्यवहारको परिमाणात्मक वर्णन हो, अनि मूल्याङ्कन भनेको परिमाणात्मक र कस्तो पनि हो, गुणात्मक पनि हो। मापन चाहिँ नियमित हुँदैन। मापन भनेको के गरिन्छ भन्दा लास्टमा परीक्षा लिने भन्ने कुरा भनेको मापन हो। तर मूल्याङ्कन चाहिँ नियमित हुन्छ। मूल्याङ्कन चाहिँ नियमित प्रक्रिया हो। नियमित प्रक्रिया किन हो भने मूल्याङ्कन गर्दाखेरि व्यक्तिको परीक्षाबाट मात्र मूल्याङ्कन हुँदैन, परीक्षा मात्र मूल्याङ्कनको साधन होइन, हैन। विद्यार्थीको सहभागिता भनेको उपस्थिति, कक्षा कार्य, गृह कार्य, उसको चाहिँ गृह कार्य, उसको चाहिँ अतिरिक्त क्रियाकलापमा उसको सहभागिता, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, त्यस्तै गरी उसको चाहिँ क्लास टेस्ट, क्लास पार्टिसिपेसन भन्नुस्, क्लास टेस्ट भन्नुस्, युनिट टेस्ट भन्नुस्, मन्थली टेस्ट भन्नुस्, युनिट टेस्ट, मन्थली टेस्ट। हामी चाहिँ यही मापन र मूल्याङ्कन बीचको फरकको कुरा गरिरहेका थियौँ। जनरली तपाईले मापन र मूल्याङ्कन भन्ने बित्तिकै थाहा पाउनु पर्ने कुरा भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, हैन। म मूल्याङ्कनको कुरा गर्दै थिएँ। मूल्याङ्कनको चाहिँ सहभागिता, हैन, सहभागिता, उपस्थिति, कक्षा कार्य, गृह कार्य, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, क्लास टेस्ट, मन्थली टेस्ट, युनिट टेस्ट। तपाईले अरु विषयहरुमा पनि के गर्न सक्नुहुन्छ, व्यवहार अवलोकन, हैन, व्यवहार अवलोकन, अनि त्यसपछि चाहिँ परीक्षा हो। यी सबै चीजहरु चाहिँ के हुन् भन्दाखेरि यी सबै चीजहरु चाहिँ मूल्याङ्कनका साधन अन्तर्गत पर्दछन्। त्यसकारणले गर्दाखेरि यो चाहिँ नियमित प्रक्रिया हो र यसले चाहिँ के गर्छ भन्दा निर्णय गर्ने तथा मूल्य निर्धारण गर्ने काम गर्छ है साथीहरु। जनरली तपाईको सिलेबसमा चाहिँ मूल्याङ्कन मात्रै राखिदिएको छ, तर अब त्यो क्वेशन निकाल्ने मान्छेले मूल्याङ्कन मात्रै राख्दैछ भनेर त्योबाट मात्र नसोध्ला भनेर मैले मापनको पनि कुरा सँगै जोडेको। तपाईले सिलेबस हेर्नुभयो भने त्यहाँ मूल्याङ्कनको मात्रै कुरा छ। अगाडि बढ्छौं। अब त्यसो भने मूल्याङ्कनको प्रकार, हाम्रो मेन टपिक चाहिँ मूल्याङ्कन नै हो है साथीहरु। अब मूल्याङ्कन पनि विभिन्न खाले हुन्छन्। एक नम्बरमा म जान आँटे निर्माणात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कनमा जान्छु। निर्माणात्मक मूल्याङ्कन भन्ने बित्तिकै यो सुधारात्मक मूल्याङ्कन हो भनेर तपाईले बुझ्नु पर्यो। हेर्नुस् है, निर्माणात्मक मूल्याङ्कन सुधारात्मक मूल्याङ्कन हो भनेर बुझ्नु पर्यो। यो चाहिँ फर्मेटिभ इभ्यालुएसन भनेर भन्छौं हामी। फर्मेटिभ इभ्यालुएसन है। निर्माणात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन भनेको चाहिँ यसको मुख्य उद्देश्य चाहिँ शिक्षण सिकाइमा सुधार गर्नु भन्ने हुन्छ। शिक्षण सिकाइमा सुधार गर्नु चाहिँ यसको मुख्य उद्देश्य हो। फर्मेटिभ इभ्यालुएसनको होइन, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य चाहिँ शिक्षण सिकाइमा सुधार गर्नु हो। र यो कुन बेलामा गरिन्छ भन्दा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेकै अवस्थामा यो गरिन्छ। फर्मेटिभ इभ्यालुएसन चाहिँ हैन, निर्माणात्मक मूल्याङ्कन चाहिँ यो चाहिँ नियमित प्रक्रिया हो। शिक्षण सिकाइ कार्यको प्रभावकारिता, सबल र दुर्बल पक्षको पहिचान गर्न र कमी कमजोरीहरू समयमा नै सुधार गर्न प्रयोग गरिने गरिन्छ है। यो प्रत्येक पाठ वा एकाइको अध्ययनपछि बीचबीचमा निरन्तर गरिने आन्तरिक मूल्याङ्कनको साधनमा सबैभन्दा बढी उपयोगी हुने साधन यो निर्माणात्मक मूल्याङ्कन हो। अब यो अन्तर्गत के पर्दो रहेछ ल हेर्नुस् त साथीहरु। निर्माणात्मक मूल्याङ्कन अन्तर्गत के पर्दो रहेछ भन्दा कक्षा कार्य पर्छ, गृह कार्य पर्छ, एकाइ परीक्षा पर्छ, उपलब्धि परीक्षा पर्छ, अवलोकन भयो, प्रश्नोत्तर भयो। हेर्नुस् है, अब यो निर्माणात्मक अन्तर्गत चाहिँ तपाईको के पनि पर्छ भन्दाखेरि मन्थली टेस्टहरु पनि पर्छ, त्रैमासिक परीक्षासम्म पर्छ। यो सबैको उद्देश्य के हो भने कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, उपलब्धि परीक्षा, अवलोकन, प्रश्नोत्तर, मासिक परीक्षा, त्रैमासिक परीक्षा, यो सबैको काम भनेको के हो भने विद्यार्थीलाई निरन्तर रूपमा पृष्ठपोषण दिएर उनीहरुको व्यवहारको अवलोकन गर्ने होइन, अनि उनीहरुलाई पृष्ठपोषण दिएर उनीहरुलाई सुधार उन्मुख गराउने, उनीहरुको चाहिँ फाइनल रिजल्टमा के गर्ने, सुधार ल्याउने। यसको उद्देश्य भनेको के हो भन्दा शिक्षण सिकाइमा सुधार गर्नु प्रमुख उद्देश्य हो।
त्यसकारणले गर्दा निर्माणात्मक मूल्याङ्कन भन्ने बित्तिकै तपाईले निर्माण गर्ने भनेर बुझ्नु न, सुधार गर्ने भनेर बुझ्नु न। बालबालिकालाई सुधार गर्नको लागि शैक्षिक सत्रको सुरुदेखि अन्तिमसम्म जे जस्ता किसिमका प्रक्रियाहरू सञ्चालन गरिन्छ, मूल्याङ्कनका जे जस्ता प्रक्रियाहरू सञ्चालन गरिन्छ, ती सबै निर्माणात्मक मूल्याङ्कन हुन्, सुधारात्मक मूल्याङ्कन हुन्। निर्णयात्मक मूल्याङ्कन भनेको के हो भने यसमा ठ्याक्कै भन्नुपर्दा यो फाइनल इक्जाम। निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ समेटिभ इभ्यालुएसन भनेको चाहिँ यो के हो भन्दाखेरि विद्यार्थीको स्तर निर्धारण गर्ने। हेर्नुस् त, स्तर निर्धारण गर्ने, तेरो र्याङ्क यो हो भन्ने क्या बच्चालाई, तेरो पोजिसन यो हो भन्ने। क्लास 9 को फाइनल इक्जाममा तेरो पोजिसन यो हो, तेरो स्तर यो, तेरो क्षमता यो, स्तर यो। ट्याक्क अब क्लास 10 मा जाँदाखेरि तेरो चाहिँ A+ आयो भनेर उसलाई स्तर निर्धारण गरेर प्रमाणपत्र दिनु चाहिँ यसको चाहिँ निर्णयात्मक मूल्याङ्कनको चाहिँ समेटिभ इभ्यालुएसनको चाहिँ मुख्य उद्देश्य हो। जनरली हामी के भन्छौँ भन्दा फाइनल इक्जाम चाहिँ हाम्रो समेटिभ इभ्यालुएसन हो भनेर भन्छौँ। तर हामीले के गर्ने गरेका छ भन्दाखेरि हाम्रो चाहिँ सिस्टमले के गर्ने गरेका छ भन्दाखेरि फर्स्ट टर्मको पनि जोड्ने, सेकेन्ड टर्मको पनि जोड्ने र फाइनल टर्म गरेर अनि त्यसपछि चाहिँ समेटिभ इभ्यालुएसन गर्ने चलन छ। चलन चाहिँ यस्तो छ। तर हामीले बुझ्दाखेरि चाहिँ जनरली के भनेर बुझ्ने हो भन्दाखेरि यो फाइनलमा गर्ने जसले चाहिँ निर्णय प्रदान गर्छ नि, हैन, फाइनल रिजल्ट गर्नको लागि सहयोग गर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ के भनेर भन्छौँ, निर्णयात्मक मूल्याङ्कन भनेर भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीको स्तर निर्धारण गर्ने र विद्यार्थीलाई प्रमाणपत्र दिने गर्छ र यसले कक्षा चढाउने काम पनि गर्छ। अहिलेको भन्नुहोस् त, गृह कार्य कक्षा कार्यले कक्षा चढाउने काम गर्दैन नि त। गृह कार्य कक्षा कार्य किन दिने भन्दा उनीहरूलाई पृष्ठपोषण प्रदान गर्न, उनीहरूलाई सुधार गर्नको लागि चाहिँ प्रयोग गरिन्थ्यो। एकाइ परीक्षा, मन्थली टेस्ट भन्ने कुरा। तर अब तपाईको यसले चाहिँ के गर्छ भन्दा सिकारुको ज्ञान, सिप, प्रवृत्ति एवं उपलब्धिलाई प्रमाणीकरण गर्यो। उसले के जानेको छ, जानेको छैन भन्ने कुरालाई प्रमाणीकरण गरेर फाइनल चाहिँ यसले के प्रदान गर्यो भन्दा सर्टिफिकेट प्रदान गर्यो। यो शैक्षिक सत्रको बीच वा अन्त्यतिर हुने भनेको जनरली हुन चाहिँ यो के भनिन्छ, शैक्षिक सत्रको बीच वा अन्त्यतिर भने यसले चाहिँ निर्णयात्मक मूल्याङ्कनको लागि चाहिँ फाइनल इक्जामलाई भन्न खोजेको हैन। अहिले चाहिँ मिड टर्म इक्जामको पनि जोडिने हुनाले अहिले ल्याङ्ग्वेजमा तपाईलाई बीच वा अन्त्यतिर लेखेको। तर जनरल रूपमा तपाईले बुझ्दा के भनेर बुझ्ने भन्दा फाइनल टर्म चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, बाँकी चाहिँ निर्णयात्मक होइन, निर्माणात्मक हो भनेर बुझ्ने है। अनि यसमा चाहिँ बाह्य मूल्याङ्कनका सीमित साधनको मात्र प्रयोग हुने। हेर्नुस् है, बाह्य मूल्याङ्कनका सीमित साधनको मात्र प्रयोग हुने। अब यसमा सीमित साधनको प्रयोग हुने भने हामीले के गर्छौँ भन्दा इक्जाम लिन्छौँ, अरू के गर्छौँ र हैन। वार्षिक परीक्षा, प्रवेश परीक्षा आदि यसका साधन हुन् भनेर भन्यो। अब यसमा हेर्नुस् है त, वार्षिक परीक्षा, प्रवेश परीक्षा, त्यसकारणले गर्दाखेरि वार्षिक परीक्षा, प्रवेश परीक्षा चाहिँ यसको चाहिँ साधनहरू हो है। तर मैले पनि भनिसकेँ मैले तपाईलाई, यदि तपाईलाई चाहिँ त्यो अप्सनमा निर्णयात्मक मूल्याङ्कन भन्ने अप्सन छैन भने त्यो बेलामा चाहिँ इन्ट्रान्स इक्जामलाई चाहिँ तपाईले केमा पनि जोड्न सक्नुहुन्छ, स्थान निर्धारणात्मक परीक्षामा पनि जोड्न सक्नुहुन्छ है त। त्यसपछि म जान्छु अब निदानात्मक मूल्याङ्कन। ल हेर्नुस् त साथीहरु, निदानात्मक मूल्याङ्कन भने चाहिँ तपाईको निदानात्मक मूल्याङ्कन हेर्नुस् है, यो चाहिँ उपचारात्मक मूल्याङ्कनको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। उपचारात्मक मूल्याङ्कन है। ल रिमेडियल इभ्यालुएसन हेर्नुस् है त, विद्यार्थीमा कुनै किसिमको जटिल सिकाइ समस्या रहेको र सुधारात्मक परीक्षणले कुनै सुधार गर्न सकिएन भने निदानात्मक परीक्षण आवश्यक पर्छ। यो लाइन काफी छ। हेर्नुस् है, तपाईले विद्यार्थीलाई सुधार्नको लागि के गर्ने भन्दा निर्माणात्मक मूल्याङ्कन गर्ने भन्नुहुन्छ नि। कोही बेला चाहिँ तपाईले त्यो निर्माणात्मक मूल्याङ्कन गर्दा गर्दै पनि विद्यार्थीमा सुधार नआउन सक्छ। विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार नआउन सक्छ।
विद्यार्थी देख्दाखेरि राम्रै छ हैन, देख्दाखेरि राम्रै छ, असल नै छ, भनेको काम गरिरहेको हुन्छ, क्लास वर्क गरिरहेको हुन्छ, होमवर्क गरिरहेको हुन्छ, एक्टिभली चाहिँ क्लासमा पार्टिसिपेसन पनि भइरहेको हुन्छ, त्यसो गर्दा गर्दै पनि उसमा चाहिँ के हुन सक्छ, उसको रिजल्ट चाहिँ राम्रो नआएको हुन सक्छ। यसको मिनिङ भनेको उसमा केही जटिल समस्याहरू देखा पर्यो भन्ने बुझ्यो। यसलाई चाहिँ केले सुधार गर्न सकेन, हाम्रो निर्माणात्मक मूल्याङ्कनले चाहिँ के गर्न सकेन, सुधार गर्न सकेन। निर्माणात्मक मूल्याङ्कनले सुधार गर्न सकेन भने त्यस्तो बेलामा चाहिँ उसको चाहिँ के छ त, त्यो व्यक्तिमा चाहिँ स्पेसिफिक केस के छ त, उसको लागि चाहिँ के गर्ने त, नयाँ के गर्ने भनेर उसको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा एक्सन रिसर्च गर्ने, एकदम उसको इनडेप्थ स्टडी गरेर चाहिँ उसको बारेमा चाहिँ हामीले के गर्ने, मूल्याङ्कन गर्ने प्रक्रिया नै निदानात्मक मूल्याङ्कन हो। भनेको विद्यार्थीमा कुनै किसिमको जटिल सिकाइ समस्या रहेको अरू विद्यार्थीहरूमा गरेको मूल्याङ्कन उमा गरेर भएन भनेको त्यो सुधारात्मक परीक्षण भनेको त्यो निर्माणात्मक मूल्याङ्कनले काम गरेन, त्यसले कुनै पनि सुधार गरेन भने त्यस्तो बेलामा निदानात्मक परीक्षण, निदानात्मक मूल्याङ्कनको आवश्यकता पर्दछ। अब यो निदानात्मकको लागि के गर्ने भन्दा विद्यार्थीको व्यवहारको अवलोकन गर्ने, अन्तर्वार्ता गर्ने, व्यक्तिगत अध्ययन गर्ने, मनोवैज्ञानिक परीक्षाहरू लगायतका उपचारात्मक विधिको प्रयोग गर्नुपर्छ। त्यसै गरी निदानात्मक परीक्षणले विद्यार्थीको अवस्थालाई विस्तृत र गहिराइमा अध्ययन गर्न सहयोग गर्छ। यसले चाहिँ कमी कमजोरी वा समस्याको पहिचान गरी निदानात्मक मूल्याङ्कन गरिन्छ भन्ने कुरा पनि उल्लेख गरियो है त साथीहरू। तपाईले विद्यार्थीलाई सुधार गर्नको लागि, पृष्ठपोषण प्रदान गर्नको लागि तपाईले चाहिँ के प्रयोग गरिरहनु भएको हुन्छ भन्दाखेरि निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरिरहनु भएको हुन्छ, सुधारात्मक विधिहरू प्रयोग गरिरहनु भएको हुन्छ। तर सबै बालबालिकाहरूलाई त्यो निर्माणात्मक मूल्याङ्कनले काम नगर्न सक्छ। त्यो निर्माणात्मक मूल्याङ्कनले काम नगरेका विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई सहयोग पुर्याउने हिसाबले कुनै स्पेसिफिक बालबालिकाहरूलाई उनीहरूको व्यवहार अवलोकन, अन्तर्वार्ता, व्यक्तिगत अध्ययन, विभिन्न किसिमका मनोवैज्ञानिक अध्ययनहरूको प्रयोग गरेर उनीहरूको लागि सुधारको उपायहरूको खोजी गर्ने कार्य नै निदानात्मक मूल्याङ्कन हो। हेर्नुस् त, असल प्रश्नमा हुनुपर्ने गुणहरू के हुन्? अब हेर्नुस् है, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरूलाई मापन गर्ने हुनुपर्ने, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरूलाई मापन गर्ने हुनुपर्ने, वास्तविक र व्यवहारिक हुनुपर्ने, पूर्ण र संक्षिप्त हुनुपर्ने, निश्चित र स्पष्ट हुनुपर्ने, सम्पूर्ण पाठ्यक्रमलाई समेटेको हुनुपर्ने, सबै तहका उद्देश्यहरूलाई समेटेको हुनुपर्ने, प्रश्नको कठिनाई स्तर अनुसार चाहिँ अङ्क विभाजन गरेको हुनुपर्ने, प्रश्नहरू दोहोरो अर्थ लाग्न नहुने, अनि कुनै पनि प्रश्नमा त्यसको उत्तर अथवा त्यसको सङ्केत अथवा सुराग दिन नहुने भन्ने जस्ता कुराहरू असल प्रश्नपत्रमा हुने गुणहरू हुन्। यो जनरली तपाईले हेर्दा पढ्दा बुझ्नुहुन्छ। म थोरै अगाडि जान्छु है। ल, यो सबै प्रश्नपत्रका गुणहरू अन्तर्गत छन्, तपाईले यो चाहिँ हेर्नु होला है। अब यहाँनिर थोरै चाहिँ उत्तर कुञ्जिकाको कुरा आयो। उत्तर कुञ्जिका आन्सर की किन प्रयोग गर्ने भन्ने कुरा, उत्तर कुञ्जिकाको प्रयोगबाट हुने फाइदाहरू भन्ने कुरा हेर्नु होला है त। उत्तर कुञ्जिका किन प्रयोग गर्ने भन्ने कुरा, यो उत्तर कुञ्जिकाले के गर्छ भन्दाखेरि, उत्तर कुञ्जिका भने थाहा छ नि हैन साथीहरू? परीक्षामा प्रश्नपत्र बनाइसकेपछि त्यो सँगै प्रश्नपत्रको चाहिँ उत्तर कुञ्जिका आन्सर की पनि रेडी पार्न पर्यो। यति लेखे बापत यति नम्बर भनेर के, यो स्टेपमा पुगे बापत यति नम्बर, फलानो फलानो बुदा लेखे बापत यति नम्बर भनेर लेखेको चाहिँ अब यो आन्सरको फर्मेट आन्सर की भयो होइन। अब यसले चाहिँ ज्ञान सिप र बोध पक्षको विश्लेषण गर्न सहयोग पुग्ने, परीक्षकलाई उत्तर पुस्तिका परीक्षण गर्न सहज हुने, विद्यार्थीको क्षमता र योग्यता अनुसारको नतिजा आउने, परीक्षणमा हेलो इफेक्ट नपर्ने। हेर्नुहोस् है, उत्तर कुञ्जिका भएन भने चाहिँ तपाईँ बकिन सक्नुहुन्छ। यसो आफूले चिनेको मान्छे, आफूलाई मनपर्ने मान्छे छ भने धेरै नम्बर दिन सक्नुहुन्छ। तर हेलो इफेक्ट नपर्ने भने चाहिँ के हो भन्दाखेरि, आन्सर की रेडी गर्नु भएको छ भने त त्यही लेख्यो भने नम्बर दिनुभयो, नलेखे नम्बर दिनु भएन। त्यस कारणले गर्दाखेरि हेलो इफेक्ट नपर्ने भयो। अनि परीक्षणमा विश्वसनीयता ल्याउनको लागि, नतिजामा एकरूपता ल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा उत्तर कुञ्जिकाको प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईले ध्यान दिनु पर्यो। र अब आयो कुरा के भन्दा विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिका, विशिष्टीकरण तालिका है साथीहरू। मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग। विशिष्टीकरण तालिका तपाईलाई थाहा छँदैछ। पहिलो कुरा विशिष्टीकरण तालिका भन्ने कुरा बुझ्नु पर्यो। प्रश्नपत्र निर्माणका लागि तयार गरिने प्रश्नपत्रको स्वरूपमा विषयवस्तुको क्षेत्र हेर्नुहोस् है,
विषयवस्तुको क्षेत्र, किसिम, संख्या र प्रश्नको भार पनि उल्लेख गरी बनाइएको तालिका विशिष्टीकरण तालिका हो। भनेको विशिष्टीकरण तालिका भनेको तपाईको कुन इकाइबाट कुन लेभलका प्रश्नहरू कतिवटा सोध्ने। मैले के भने, कुन इकाइबाट कुन पाठ शीर्षकबाट कुन लेभलका प्रश्नहरू, ज्ञान बोध प्रयोग संश्लेषण विश्लेषण मूल्याङ्कन हैन, कुन पाठबाट कुन लेभलका क्वेशन्सहरू कतिवटा सोध्ने र त्यसको अङ्कभार कति हुने भनेर बनाइएको तालिका नै विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिका हो, स्पेसिफिकेसन ग्रिड हो। अब त्यो स्पेसिफिकेसन ग्रिडमा के हुन्छ भन्ने कुरा हेर्नु होला। यहाँ स्पेसिफिकेसन ग्रिडमा हुने चीज भनेको परीक्षणमा समावेश गरिने पाठ्यवस्तुको क्षेत्र। पाठ्यवस्तुको क्षेत्र कुनै पनि विषयवस्तु पनि कतिसम्म पढाउने भन्ने हुन्छ नि त। जस्तो नेपालको बारेमा पढाउँदा नि तपाईले चाहिँ कुनै टपिकमा, सामाजिकमा चाहिँ नेपालको भौगोलिक अध्ययन भनेको छ सपोज सामाजिकमा भने त्यसको क्षेत्र छुट्याइएको हुन्छ। हेर्नुस् है, भौगोलिक अध्ययनको पनि कुन लेभलसम्म जाने। त्यस्तै गरी सिकाइ परिणाम, त्यसपछि त्यसको चाहिँ सिकाइ परिणाम भनेको सिकाइ यो उद्देश्य भन्नको है, विशिष्ट उद्देश्यहरूलाई भनेको विशिष्ट उद्देश्यहरू। त्यस्तै गरी प्रत्येक प्रकारको प्रश्न संख्या, त्यो प्रकार भनेको ज्ञानबोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन है, प्रत्येक प्रकारको प्रश्न संख्या। त्यस्तै गरी अङ्कभार, अनि जम्मा प्रश्न संख्या कति हो, अनि त्यसपछि तपाईको परीक्षाको समय कति हो, अनि विभिन्न लेभल्सहरूको चाहिँ क्वेशन्सहरू हैन, विभिन्न लेभल्सहरू कुन कुन लेभलका क्वेशन कतिवटा सोध्ने भन्ने टाइपका कुराहरू विशिष्टीकरण तालिकामा समावेश गरिएको हुन्छ। विशिष्टीकरण तालिकाको प्रयोग किन गर्ने? विशिष्टीकरण तालिकाको प्रयोग किन गर्ने भन्दाखेरि त्यो पाठ्यवस्तुको क्षेत्र पहिचान गर्न, पाठ्यक्रमले निर्दिष्ट गरेको प्रत्येक इकाइका हैन, प्रत्येक इकाइका प्रत्येक लेभलका प्रश्नपत्रहरू समेटेर, पाठ्यवस्तुका सम्पूर्ण क्षेत्रहरूलाई समेटेर स्तरीय प्रश्नपत्र निर्माण गर्नको लागि र त्यो प्रश्नपत्र निर्माण गरिएको प्रश्नपत्रमा वैधता कायम गर्नको लागि हामीले के गर्छौं? विशिष्टीकरण तालिकाको प्रयोग गर्छौं है। विशिष्टीकरण तालिकाको प्रयोग गर्ने भनेको मुख्य रूपमा भनेको प्रश्नपत्र निर्माणसँग सम्बन्धित छ। अब प्रश्नपत्र निर्माणसँग सम्बन्धित भन्ने बित्तिकै प्रश्नपत्र निर्माण किन गर्ने भन्दा विद्यार्थी मूल्याङ्कन गर्न भनेपछि विद्यार्थी मूल्याङ्कन त यसै जोडिहाल्छ। अब विद्यार्थी मूल्याङ्कन प्रश्नपत्र निर्माण भन्ने बित्तिकै त्यसमा चाहिँ विश्वसनीयता वैधताको कुराहरू पनि सँगसँगै जोडिनै हाल्छ है त साथीहरु। त्यसपछि हामीले प्रश्न त बनायौं, अब त्यो प्रश्नको विश्लेषणको कुरालाई हेर्नुस् त। प्रश्न विश्लेषण आइटम एनालाइसिसको कुरा हेर्नुस् है त। प्रश्न विश्लेषण आइटम एनालाइसिस, प्रश्न विश्लेषणलाई हामी आइटम एनालाइसिस भन्छौं। हरेक परीक्षणको साधन भनेको अहिले हामी यहाँ प्रश्नपत्रमा छौं। प्रश्नपत्र भित्रको एउटा अंश प्रश्न हो। हेर्नुस् है, त्यो प्रश्नपत्रमा प्रश्नपत्रमा राख्न उपयुक्त छ वा छैन भनेर गरिने लेखाजोखा नै प्रश्न विश्लेषण हो। भनेको तपाईले चाहिँ सुरुमा के गर्नुभयो भन्दा एउटा क्वेशन चाहिँ तपाईले के गर्नुभयो? निकाल्नुभयो। हेर्नुस् है, क्वेशन पेपर निकाल्नुभयो, प्रश्नपत्र निकाल्नुभयो। त्यो प्रश्नपत्रको 6औं नम्बरको प्रश्न, क्वेशन नम्बर 6 भन्नुस् न ल। त्यो प्रश्नपत्रमा रहेको क्वेशन नम्बर 6 चाहिँ सपोज क्वेशन नम्बर 6 चाहिँ तपाईको चाहिँ अब सामाजिकको प्रश्न छ। त्यो सामाजिकको प्रश्नमा तपाईले नेपालको भूगोलका बारेमा लेख्नुहोस् भन्ने प्रश्न बनाउनु भयो। अब यो प्रश्न तपाईको प्रश्नपत्रमा राख्नको लागि उपयोगी छ कि छैन भनेर, नेपालको भूगोलका बारेमा लेख्नुहोस् भन्ने प्रश्न तपाईको प्रश्नपत्रमा राख्नको लागि उपयुक्त छ कि छैन भनेर लेखाजोखा गर्ने प्रक्रिया नै प्रश्न विश्लेषण हो। प्रश्न विश्लेषण हो, आइटम एनालाइसिस हो है, आइटम एनालाइसिस हो। जनरली आइटम एनालाइसिस चाहिँ अब सुन्नुस् है, फेरि अब राख्न उपयुक्त छ कि छैन कसरी चाल पाउने भन्ने हुन्छ नि त। कसरी चाल पाउने भन्दा यसको लागि पाइलटिङ गर्नुपर्ने हुन्छ। भनेको पाइलटिङ गर्ने भनेको तपाईको जुन तपाईले प्रश्न बनाउनुहुन्छ त्यो प्रश्न चाहिँ तपाईले के गर्ने भन्दाखेरि तपाईको बालबालिकाहरूलाई दिने। तपाईको बालबालिकालाई दिँदाखेरि त्यो बालबालिकाले चाहिँ आन्सर लेख्छन्, त्यो प्रश्नको आन्सर लेख्छन्। क्वेशन नम्बर 6 नेपालको भूगोलको बारेमा लेख्नुहोस् भन्ने क्वेशनको आन्सर लेख्छन्। अब उनीहरूले लेखेको आन्सर हेरिसकेपछि कतिजना बालबालिकाले, कतिजना विद्यार्थीले त्यसको सही आन्सर दिए। यदि त्यो चाहिँ
बालबालिकाले चाहिँ धेरै विद्यार्थीले चाहिँ नेपालको भूगोलको बारेमा लेख्नको लागि चाहिँ सकेनन् भने यो प्रश्न उपयुक्त छैन, यो चाहिँ कठिनाई स्तर यसको चाहिँ बढी भयो भन्ने हिसाबले तपाईँले बुझ्नु पर्यो। यो चाहिँ यो अनि त्यस्तै गरी नेपालको भूगोल त भन्यो, भूगोल भनेकै उनीहरूले बुझेनन् भने त्यो प्रश्न चाहिँ तपाईँको लागि उपयोगी प्रश्न हो कि होइन भनेर तपाईँले सोच्न पर्यो। नेपालको भूगोललाई तपाईँले क्लियर बनाउनु पर्ने हो कि नेपालको भूगोल भनिसकेपछि पनि नेपालको भूगोलको पनि कुन भूगोलको कुरा गरेको हो यसले, होइन? भूगोल त फरक फरक खाले हुन्छ नि, आर्थिक भूगोल होला, भौतिक भूगोल होला, मानव भूगोल होला, फरक फरक हुन्छ। भूगोल भने के त भन्ने कुरैमै बच्चाहरू अल्झिरहेछन् कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँले यो क्वेसन चाहिँ पहिला बच्चालाई दिइसकेपछि बच्चाले लेखेको आन्सरको आधारमा के गर्नुहुन्छ, यो क्वेसन उपयुक्त छ कि छैन भनेर चाहिँ त्यसलाई के गर्ने गरिन्छ, लेखाजोखा गर्ने गरिन्छ। यसैलाई प्रश्न विश्लेषण आइटम एनालाइसिस भनेर भनिन्छ। र यदि त्यो प्रश्न चाहिँ राम्रो प्रश्न हो भनेर मानियो भने क्वेसन ब्याङ्कमा चाहिँ तपाईँको यो प्रश्न पनि पछि सोध्न सकिन्छ है, कुनै दिन सोध्न सकिन्छ भनेर राखिन्छ। र त्यो प्रश्न चाहिँ कुनै फाइनल परीक्षा लिँदाखेरि होइन, स्तरीकृत परीक्षा लिँदाखेरि चाहिँ त्यो प्रश्न पनि तपाईँको प्रश्न पत्रमा समावेश गर्न सकिन्छ भन्ने हो। धारणा चाहिँ यस्तो हो। त्यस कारणले गर्दाखेरि हरेक परीक्षणको साधन प्रश्न पत्रभित्रको एउटा आउँछ प्रश्न हो, त्यो प्रश्न पत्रमा त्यो प्रश्न राख्न उपयुक्त छ कि छैन भनेर लेखाजोखा गर्ने प्रक्रिया नै आइटम एनालाइसिस हो। अब प्रश्न विश्लेषणबाट के कुरा थाहा हुन्छ, आइटम एनालाइसिसबाट के कुरा थाहा हुन्छ भने प्रश्नको उपयुक्तता, त्यो प्रश्न उपयोगी छ कि छैन, त्यसको कठिनाई स्तर, त्यो कतिको गाह्रो सजिलो क्वेसन हो, र विभेदीकरण क्षमता, त्यो कतिको बच्चालाई झुक्क्याउँछ त त्यसले, होइन? अब्जेक्टिभ क्वेसन छ भने अल्टरनेटिभ्सले बच्चालाई झुक्क्याउँछ कि झुक्क्याउँदैन त? अब्जेक्टिभ क्वेसनले त सकेसम्म त्यो डिस्ट्र्याक्टरहरू सबै बराबर होस् भन्ने हो नि त। अब्जेक्टिभ क्वेसन सोद्धाखेरि त त्यस्तो हुन्छ नि, चारवटै अप्सनमा बच्चाको आँखा जाओस् भन्ने हुन्छ। त्यसरी निकाल्नु पर्यो नेपालको राजधानी कुन हो भन्ने, अनि त्यसपछि एउटा काठमाडौँ लेख्ने, अनि 3-4 चाहिँ इन्डियातिरको दियो भने त बच्चाले जानकारी क्लुज पाइहाल्छ नि। त्यही भएर नेपालको त यहाँ काठमाडौँ बाहेक केही छैन भने काठमाडौँ हानिदिइहाल्छ नि। त्यस कारणले गर्दाखेरि अप्सन राख्दाखेरि पनि के गर्नु पर्यो, विभेदीकरण क्षमता, बच्चालाई चाहिँ झुक्क्याउन सक्ने के छ त त्यसलाई हेरेर राख्नु पर्यो भनेर भनेको है। त्यस कारणले गर्दा प्रश्न विश्लेषणबाट तपाईँको प्रश्न कतिको उपयोगी छ, त्यसको कठिनाई स्तर के छ, त्यसले बच्चालाई झुक्क्याउने विभेदीकरण क्षमता के छ भन्ने कुरा पत्ता लगाइन्छ। प्रश्न विश्लेषणले कुन प्रश्न कठिन, कुन चाहिँ सरल, कुन प्रश्न प्रश्नपत्रमा राख्ने, कुन चाहिँ हटाउने भन्ने कुराको चाहिँ के गर्छ, जानकारी गर्छ। प्रश्न विश्लेषणले हरेक प्रश्नहरूको विभेदीकरणको सूचक प्रदान गर्दछ र प्रश्नको चाहिँ यो चाहिँ भ्यालिड प्रश्न हो है, यो चाहिँ सोध्न मिल्ने क्वेसन हो, यो उद्देश्य अनुसार नै निर्माण गरेको प्रश्न हो। प्रश्नको वैधता भनेको उद्देश्य अनुसार निर्माण भएको छ कि छैन भन्ने कुरा चाहिँ यसले निर्कुल गर्दछ।